आजभन्दा 2 वर्ष अगाडि हामीले महावीर पुनसँग भेट्ने र कुरा गर्ने मौका पाएका थियौँ र त्यसै दिनदेखि उहाँको जन्मथलो नागी गएर उहाँको काम हेर्ने र सिक्ने इच्छा पलाएको थियो र नभन्दै महावीर पुनलाई भेटेको 2 वर्षपछि हामी जी फाउन्डेसनका 8 जना युवा टोलीहरूले अध्ययन भ्रमणको लागि नागी जाने अवसर पायौँ। आज पहिलो दिन पुरै दिन गाडीमै नै बितायौँ र हामी 9 बजे काठमाडौँबाट हिँडेको कलङ्कीबाट हिँडेको बेलुकाको झन्डै झन्डै 9 बजे बेनी आइपुग्यौँ। बिचमा पहिरोले पनि हामीलाई एकैछिन रोक्यो। 2 जना हाम्रो साथीहरू छुट्नु भएको छ, त्यो उहाँहरूलाई मिस गरेका छौँ। पहिलो दिन भएकोले हाम्रो बिहानदेखि सुरुदेखि नै गाडीको यात्रा टोटल्ली भयो। त्यसमा चाहिँ अब नयाँ सिक्ने कुराहरू त्यस्तो भएन, तर भने जस्तै हामीले गाडीको जति लग्जरियस गाडी भनेर सोचेको थियौँ त्यो कुरा चाहिँ त्यति फिल भएन। दिनैभरि गाडीमै भएकोले हाम्रो विशेष नयाँ सिक्ने हेर्ने अवसर चाहिँ कम नै पायो। तैपनि हाम्रो ग्रुपमा हाम्रो सुन सन्चाल्ने ग्रुपमा रहेर हामीले सिकेको रमाइलो फिल भइरहेको छ। रमाइलो छ, गाडी लागेर धेरै समस्या भयो। अनि गाडीमा पनि नमान्ने, गाडीमा एकदम रमाउने थियो, सायद म मात्रै होला। रमाइलो थियो त्यस लास्टसम्म गीत गाउँदै आयो, अब रमाइलो भयो। बेनी आइपुग्ने प्लान थियो, प्लान अनुसार हामी आइपुगेका छौँ, बसेका छौँ। हेरौँ भोलिबाट चाहिँ अझ रमाइलो हुन्छ होला। हेलो, नमस्ते, गुड मर्निङ। अब हामी चाहिँ नागीतिर जानको लागि रेडी हुँदैछौँ। एकदम चिक्छ त, एकदम आनन्द फिल भइरहेछ, एकदम रमाइलो बात।
हामी बल्ल बल्ल नागी आइपुग्यौँ. त्यसपछि नागीमा एकदम रमाइलो महसुस हुँदैछ. सुरु इजी हुने बित्तिकै बाटै मन पर्यो. अब होमस्टे जाँदैछौँ बिस्तारै. 5 मिनट लाग्छ अरे. अब के गर्नुपर्छ भन्ने कुराहरू आइसकेपछि यहाँ नागी आफ्नो जन्मथलो रोज्नुभयो. त्यति बेला त अब जन्मथलोमा त त्यति बेला फोनको अब वाइफाई र इन्टरनेटको कुरै छोड, फोनको कुरा पनि थिएन. ए ल, मेरोमा त यस्तो समस्या भयो, केही छन् कि छैन भनेर आफ्नो इन्जिनियर साथीहरूलाई भन्दा ए मूर्ख नहुने कुरा भन्ने खालको साथीहरूबाट पनि कुरा आएछ. त्यसपछि त्यो एउटा ठुलो छाताको एन्टी नानी उहाँबाट पनि पोखराबाट थ्रु त्यो उसमा मरी डाँडोमा एउटा डिभाइस राख्ने, अनि त्यो डिभाइसबाट फेरि यता चाहिँ फ्रिक्वेन्सी फाल्ने ढङ्गले चाहिँ त्यो एन्टिना पुरानो छाताहरूको ठुल्ठुलो छाताहरूको एन्टिना राखेर त्यो परीक्षण गर्नुहुन्थ्यो कि सरले. परीक्षण गर्ने अनि त्यसपछि त्यो आवश्यक पर्ने डिभाइसहरू चाहिँ भोलिन्टियरहरूबाट माग गर्नुहुन्थ्यो. लामो उसपछि चाहिँ त्यो परीक्षणपछि सफल नै हुनुभयो. त्यसै भएर उहाँलाई चाहिँ फाउन्डर अफ वायरलेस प्रोजेक्ट भनेर भन्छ. यस्तो गाह्रो भयो होइन, रोडको कन्डिसन देख्दा चाहिँ लाग्थ्यो कि कतिखेर हाम फालौँ जस्तो क्या. त्यो दुःख पछिको सुख हुन्छ नि, त्यसको अनुभूति भएको छ नागीमा आएर. यस्तो राम्रो, यति व्यवस्थित ठाउँ मैले कहिले पनि देखेको थिइनँ क्या. र समग्रमा आजको दिन, आजको यात्रा चाहिँ निकै उपलब्धिमूलक रहेको मैले महसुस गरेको छु. यो म्याग्दी यताको क्षेत्र चाहिँ एकदम दुर्गम होला भनेर सोचेको थिएँ, तर त्यो एकदमै पाइनँ. र अर्को कुरो चाहिँ यहाँसम्म आइपुग्दा चाहिँ एकदम चाहिँ आज चाहिँ रमाइलो भयो, किनकि गाडीको समस्या पनि भयो. जस्तो कहीँ पनि अब फ्यालेको जस्तो बाटोतिर त्यस्तो एउटा कुनै पनि प्लास्टिकहरू चाहिँ देखेन, जता पनि सफा. त्यो बाटोहरू पनि एकदम रमाइलो रहेछ, जस यहाँको व्यवस्थित होइन चाहिँ. त्यही हो, नागीसँग आउँदाखेरिको अब रोडहरू चाहिँ मेरो लाइफको सबैभन्दा कच्ची बाटो चाहिँ आज हिँडेको हो. तर त्यस अलिक डर चाहिँ बर्खाको महिनामा चाहिँ अलिक रिस्क नै हुँदो रहेछ. र विशेष गरेर आजको दिनभरिको बिहान लगभग हामी 6 बजेबाट उठेर अहिले लगभग 7 बज्न आँट्यो होला. यो समयसम्मलाई हेर्दाखेरि मलाई लाग्छ एकदमै उपलब्धिमूलक र एकदमै रमाइलो महसुस गरेको छु मैले. र जुन एउटा पश्चिम भूभाग चाहिँ एकदम दुर्गम विकट भनेर जुन भनिएको सुनिन्थ्यो है, साथीभाइहरूसँग कुरा गर्दाखेरि पनि एकदमै विकट छ भन्ने कुराहरू सुनेको थियो. तर यहाँ आइपुग्दा मलाई त्यस्तो महसुस भएन. भौगोलिक रूपमा चाहिँ विकटता भए तापनि तर यहाँको विकासलाई हेर्दाखेरि मैले त्यो पाइनँ. मलाई चाहिँ के लागिरहेछ भने हामीले चाह्यो भने, मान्छेले चाह्यो भने गर्नु नसक्ने केही पनि रहन्छ, केही पनि न असम्भव भन्ने कुरो केही पनि रहन्छ जस्तो फिल भइरहेछ मलाई चाहिँ. त्यस्तै लाग्यो यहाँको माहौल होइन, मान्छेहरूको अनुहारमा चेहरामा त्यो अर्कै खाले सन्तुष्टि. र समग्रमा भन्नुपर्दा आजको दिन चाहिँ महत्त्वपूर्ण देखिन्छ, उपलब्धिमूलक देखिन्छ, र भोलि पनि योभन्दा बढी उपलब्धिमूलक हुन्छ भन्ने मैले आशा गरेको छु. तेस्रो दिनको बिहानी हामीले नागीमै देख्यौँ र मिठो फापरको प्यानकेकबाट हाम्रो दिनको सुरुवात भयो.
बिहानको खाजा खाएर हामी सामुदायिक लजमै रहेको हस्तकला पसलमा गयौँ। उक्त हस्तकला पसल त्यहाँको महिला समूहले सञ्चालन गर्दो रहेछ। धेरै सामान जोड्न सकिएन, यति त्यहीलाई सब राखिएछ। हस्तकला पसलपछि पालो आयो नर्सरी बाजेको। आज हामीलाई घुमाउने जिम्मा नर्सरी बाजेले पाउनु भएको रहेछ। हामी नर्सरी बाजेको पछि लाग्दै उहाँको नर्सरीतिर लाग्यौँ। सिन्की बनाउने सर्पको मकै होइन, माछाङ गरेको बेला माहिरी सर चाहिँ 55 चाहिँ आए। आउँदाखेरि चाहिँ माहिर सरले के भने चाहिँ माहिर सर मेरो दिदीको दादा हुन् बाबा मामा आऊ यहाँ मैले प्रोजेक्ट ल्याउँछु तपाईँले काम गरिदिनु पऱ्यो भनेर फेरि घोरे पानी बेसी फर्किरहे। हजुर यहीँ आएर 55 चाहिँ 65 चाहिँ जापान प्रोजेक्टले काम गरिदियो। हजुर उहिले तलब दियो उसैको अधीनमा चाहिँ मैले काम गरेँ। 55 चाहिँ 65 चाहिँ जापानले नै छोडेर गयो। हजुर हजुर त्यहाँदेखि यो एनआरएन भन्ने त थाहा छ होला नि हो, त्यो एनआरएनले चलायो हजुर पोरसोन पोहोरबाट फेरि अमेरिकनको सानो एउटा जडीबुटी अध्ययन भन्ने केन्द्र रहेछ तिनीहरूले अहिलेदेखि चलाउनु लागेको छ। नर्सरी हेर्न सकाएर हामी टेलिमेडिसिन प्रविधि हेर्न नजिकैको हस्पिटलतिर लाग्यौँ। जम्मै यहाँहरूलाई हजुर अब जस्तै अहिले त ढाबर ढाबो ढाबले गर्छ होइन। महाबीर पुनको गाउँमा छौँ, यहाँको चेन्जेसहरू देखेर एकदम वाउ लाग्यो। मलाई पनि एकदम खुसी लागिरहेछ अनि आनन्द पनि आइरहेछ, यस्तो पनि हुँदो रहेछ, एकदमै स्वर्गमा आएको जस्तो फिल भइरहेछ। हस्पिटलपछि हामी हिमाञ्चल माध्यमिक विद्यालय गयौँ र उक्त विद्यालयमा उक्त विद्यालयको इतिहास, आर्थिक व्यवस्थापन, वायरलेस प्रविधिको विकास र प्रयोग सम्बन्धी धेरै कुराहरू जान्ने मौका पाएँ। स्कुलको भ्रमण सकाएर हामी खाजा खाए हिजकै गाडी चढी बेनीतिर फर्क्यौँ। दिन भनौँ हाम्रो र आज एकदमै खुसी छु किनकि महावीर पुन भन्ने जुन मैले नाम सुनेको थिएँ मैले एकदम सानै उमेरमा सुनेको थिएँ र उहाँलाई योभन्दा 2 अगाडि भेट्न पाउँदाखेरि पनि एकदमै खुसी भएको थिएँ, एक्साइटेड भएको थिएँ। अहिले उहाँहरूको कुरा अनि उहाँहरूको समुदायमा आएर हिँड्दाखेरि साँच्चै गऱ्यो भने चाहिँ हुने रहेछ भन्ने खालको एउटा महसुस चाहिँ भएको छ। मेरो लागि चाहिँ खुसीको दिन महावीर दाईको गाउँमा आएर उहाँको घरमा घरसम्म हेर्न पाउँदा चाहिँ एकदम खुसी छु। हामीले बिहान चाहिँ नर्सरी हेर्न जाँदा चाहिँ त्यो जुन नर्सरी व्यवस्थापन चाहिँ एकदमै राम्रो थियो, त्यहाँबाट चाहिँ धेरै अब जडीबुटीहरू लगायत विभिन्न लोप भएको बिरुवाहरू पनि त्यहाँबाट पाइयो र विशेष अब कि त्यसमा चाहिँ बिरुवाहरूमध्येमा चाहिँ किवी अनि चेरी त्यस्तै लाली गुराँसको बिरुवाहरू धेरै चाहिँ देख्न पाएँ। ओपन युनिभर्सिटी जस्तो नै लाग्यो मलाई चाहिँ, जुन किसिमको एकीकृत विकासको नमुना प्रयोग गरिएको छ। हामी जो कोही पनि जो विकाससँग सम्बन्धित व्यक्तित्वहरू एकचोटि चाहिँ नागी चाहिँ आउनै पर्ने महसुस भएको छ। यसबाट चाहिँ हामीले के बुझ्नु पर्दछ भने अब हाम्रो आफ्नो क्षेत्रको परिवर्तनको लागि चाहिँ त्यहाँको जति पनि समुदाय हुन्छौँ
ती समुदायको एकताबाट चाहिँ मात्रै सम्भव हुने भन्ने देखिन्छ। बाहिर जति पनि बाहिरी दाताले अथवा अन्य स्रोत चलमाए पनि हामी भित्रबाट स्वतस्फूर्त रूपमा समुदाय परिवर्तनको लागि कुनै पनि किसिमको चेत खुलेन, हामीले आफ्नो भित्री आत्माबाट चाहिँ सङ्कल्प गरेनौँ भने चाहिँ त्यो परिवर्तन असम्भव देखिन्छ। पनि अब दुर्गम ठाउँ भए पनि अनएजुकेटेड चाहिँ छैन, त्यहाँ चाहिँ सबै एजुकेटेड नै देखिन्थ्यो, सबै उहाँहरू बढ्यान छ, चाहिँ महिलाहरू चाहिँ धेरै नै खटिनु हुँदो रहेछ, उहाँहरू त्यो सबै घर व्यवहारदेखि लिएर त्यो हुन्छ नि त्यो रोडहरू सोलिङ गर्नेसम्म पनि त्यहाँ चाहिँ महिलाहरूले नै गर्नु पऱ्यो भन्ने कुरा नै थाहा भयो। किनभने महावीर पुन जस्तो एउटा अनाहार व्यक्तित्व त्यो राष्ट्रको इन्टरनेसनल लेभलमा पनि एउटा नाम अथवा ख्यातिप्राप्त व्यक्तिको एउटा गाउँमा उहाँको उहाँले गर्नुभएको पुर्याउनु भएको योगदान त्यो पनि आफ्नो समुदायमा अमेरिका बस्नुभएको मान्छेले आफू जन्मेको ठाउँ भनेर सपोर्ट गर्नुभएको ठाउँमा चाहिँ हामी घुम्ने मौका पायौँ। उहाँले गर्नुभएको काम उहाँले मात्र होइन एउटा समुदायले गरेको काम चाहिँ हामीले हेर्ने मौका पायौँ। अनि यस्तो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ, यो सबैले सिक्नु जरुरी छ। मेरो कुनै दिन मैले यी कुराहरूलाई कतै इम्प्लिमेन्ट गर्ने मौका पाएँ भने यसलाई इम्प्लिमेन्ट गर्ने कोसिस गर्नेछु। त्यस त्यहाँबाट चाहिँ हामीले के सिक्न सक्छौँ भने हामीले चाह्यौँ भने समुदायको निम्ति हामीमा सकारात्मक सोच भयो भने गाउँको विकासको निम्ति सपना र सोच राम्रो चाहिँ लिएर अगाडि बढ्यो भने केही गर्न सक्दो रहेछौँ भन्ने कुरा पनि सिकेका छौँ। आज हाम्रो यो त्यसो दिन सकियो।